Lifebuoy Tareli. Ha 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 ha. यतिखेर बाहिरको अँध्यारोसित तपाईको के नातो पर्दछ म भन्न सक्दिन, तर यतिखेर तरेलीसितको तपाईको नातो म भन्न सक्छु। आज बुधबार हो र यो इमेज रेडियो हो। तरेली तपाई अघिल्तिर छ र तरेलीमा यो शरद छ। हेर्नुस्, नातो बन्न बेर लागेन, एउटा नातो तयार हुन्छ तरेलीको साँझसित र हामी सबै लाइफबॉय तरेलीमा हातेमालो गर्छौं। यो साँझलाई जीवनको हिस्सा तोक्छौं। सुप्रसिद्ध दार्शनिक हुँदा थिए प्राचीन ग्रीकका, र पश्चिमा दर्शनमा त उनलाई नछोएर जीवनका थुप्रै हिसाब किताब नै मिल्दैन। पश्चिमा अध्यात्मका संस्थापक जस्तो नै मानिन्छ प्लेटोलाई। तिनै प्लेटोले अभिव्यक्त गरेका थुप्रै विचारहरूले जीवनलाई निर्देश गरेको छ। अँध्यारोको कुरा गर्दा मैले प्लेटोलाई सम्झेर यहाँ ल्याएँ। उनी एक ठाउँमा बडो सुन्दर भन्छन्, अँध्यारोसित डराउने सानो नानीहरूलाई माफ गर्न सकिन्छ, तर जिन्दगीको सबभन्दा ठूलो दुखान्त के हो भने ठूला मानिसहरू उज्यालोसित डराउँछन्। साना साना नानीहरू अँध्यारोमा डराउँदा त्यो प्राकृत हो, त्यो स्वाभाविक हो। अँध्यारोले भय दिन्छ। साना बालकहरू डराउँदा, तर ठूला मानिसहरूलाई उज्यालोसित डराउँदा दुखान्त त्यहाँ हुन पुगेको छ के। जतिखेर ठूला मानिसहरू उज्यालोसित डराउँछन्, दुखान्त त्यहाँ हुने गर्दछ। धेरै पटक भएको छ। तपाई हामीलाई पनि हामी अँध्यारोसित आदि भएका हुन्छौं। अँध्यारोले हामीलाई बानी पार्या हुन्छ र त्यस्तोमा चौकाचौध उज्यालो भेट्दा सपना जस्तो लाग्छ। धेरैलाई देख्नु भएको होला। त्यो धेरैमा तपाई पर्नुहुन्छ कि पर्नुहुन्न? मलाई लाग्छ पर्नुहुन्छ कि। खुशी आउँदा, सुख आउँदा मानिस आनन्दित हुन, प्रसन्न हुन डराउँछन्, आतंकित हुन्छन्। धेरै खुशी आयो भने तपाईसित पनि भएको छ त्यस्तो। एकदम एक तमासको खुशी तपाईको जीवनमा आयो भने तपाई आतंकित हुनुहुन्छ। के भएको यो होइन पो होला जस्तो देखिन्छ। यो हाम्रो जिन्दगीको नि सबभन्दा ठूलो दुर्दान्त के हो भने हामीसित अपुग छ, त्यो होइन। जिन्दगीको सबभन्दा ठूलो दुर्दान्त नि हामीसित अपुग छ, त्यो होइन के। हामीसित कति छ पत्तो नपाउनु सबभन्दा ठूलो दुर्दान्त हो। तपाईलाई लाग्छ
नहुनु दुर्दान्त हो होइन। कति छ तपाईसित त्यो थाहा नपाउनु त्यो दुर्दान्त हो। तपाईसित कति सम्भावना छ, कति क्षमता छ, तपाई पत्तो नै पाउन सक्नुहुन्न। अर्थात् त्यो ज्योत हो जसले हामीलाई डराउँछ, न कि अन्धकार। कहिलेकाहीँ केही काम सुरु गर्नुभयो, तपाईसित ठूलै गल्ती हुन पुग्छ। तपाई सबभन्दा पहिले के गर्नु थाहा छ? त्यो गल्ती लुकाउन पुग्नुहुन्छ। तपाई त्यो गल्तीबाट भाग्नुहुन्छ। तपाई गल्तीलाई अँधेरोमा लुकाउन खोज्नुहुन्छ, कसैले नदेखोस् भनेर। आफ्ना गल्तीहरूलाई अन्धकारमा लुकाउनुहुन्छ, कसैले नदेखोस् भनेर। तपाई अँधेरोसित होइन, उज्यालोसित डराउनु भएको छ। तपाईसित लज्जाबोध छ, हीनता छ, गल्तीसित जुझ्ने। तपाईँ लुकाउनुहुन्छ। अरूले के भन्ला, आफन्तहरूले के भन्लान् भनेर तपाईँ डराउनुहुन्छ। पाको वयस्क मानिसको उज्यालोसितको डर दुखान्त हो जीवनको। समस्याहरू छन्, गल्तीहरू भाका छन्। सायद त्यसैले पनि यो जिन्दगी यति गुनगुनाउँदो गरी रमाइलो छ। भोदो छैन, तरोताजा छ। लाप्पा खेल्नु कठिनाइहरूसित, अप्ठ्यारोहरूसित। त्यही नै हो सही जीवन, र हामी त्यही उज्यालोसित डराएर दुखान्त झेल्छौं। धेरैले इच्छा शक्ति भन्दा केही यसलाई भोगाई भन्छन्, कोही यसलाई सिकाई भन्छन्। जे भने पनि तपाईँ भित्र अथाहको शक्ति छ, त्यसको उत्खनन मात्रै भएन, त्यसलाई मथिएन के। मत्नु बुझ्नुहुन्छ नि? दैनिक जीवनमा तपाईले साह्रै अवलोकन गर्नुभएको थोक हो दूध। दूध साह्रै उपयोगी छ मानिसको जीवनमा, तर त्यसको उपयोगिता एक दिनको लागि हुन्छ, त्यसपछि त फाट्छ वा बिग्रिन्छ। दूधमा छाली मिसाइदा दही बन्छ, त्यो अर्को दिनसम्म दुरुस्त रहन्छ। दहीलाई मथियो भने त्यो नौनी बन्छ, एक दिन अरू टिक्छ। नौनलाई तताएर राख्यो भने घिउ बन्छ। घिउ कहिले बिग्रिन्न, जतन साथ राख्यो भने कहिले बिग्रिन्न। एक दिनमै बिग्रिने दूधमा कहिल्यै नबिग्रिने घिउ लुकेको छ। कस्तो रमाइलो हेर्नुहोस् न प्रकृतिको यो रहस्य। एक दिनमै बिग्रिने दूधमा कहिल्यै नबिग्रिने घिउ लुकेको हुन्छ। ठ्याम्मै त्यस्तै छ तपाईभित्रको शक्ति पनि। अथाह शक्तिले भरिएको मन छ। केवल सकारात्मक विचार हालेर मन्थनसम्मको अबिर मात्रै हो। जति भुङ्रोमा परिन्छ सुन त्यति शुद्ध हुन्छ भनिन्छ, हुन्छ पनि। जीवन जति मथिन्छ मनको अथाह शक्ति त्यति बाहिर निस्किन्छ। भिन्सेन्ट वेन गॉग तपाईं जान्नुहुन्छ, 19औं शताब्दीका महान चित्रकार। उनले भने, म चित्र कोर्ने सपना देख्छु र म सपनाको चित्र कोर्छु। कस्तो रमाइलो हेर्नुहोस् है। म चित्र कोर्ने सपना देख्छु र म सपनाको चित्र कोर्छु।
जिन्दगीमा उनले जति अप्हेलना भेटे नि चित्रकारितामा, उनी त्यति नै महान हुँदै गए। हरेक अस्वीकृतिमा उनका रचनाहरू भुङ्रोमा खारिएको सुनको भयो। जिन्दगीसितको प्रत्येक असफलता खेर जाने कुरै होइन, त्यो त माथिल्लो टेक्ने अर्को अवसर हो, अर्को भर्याङ हो। संसारको सबभन्दा विलासी कार फरारी बनाउने निर्मातालाई ट्र्याक्टर बनाएर बिक्री गर्ने लाम्बोर्गिनीले अझै छिटो कुद्ने कार उत्पादन गर्न सकिने विचार साटासाट गर्छन् हेर्नुहोस् है एकपटक। तर फरारी लाम्बोर्गिनीको विचार लिन अस्वीकार गर्दछन्। कहाँ हुन्छ यस्तो, सकिँदैन। तिनी लाम्बोर्गिनीले साबित गरिदिए लाम्बोर्गिनी स्पोर्ट्स कार बनाएर आज संसारकै सबभन्दा महँगो कारको रूपमा परिचित छ लाम्बोर्गिनी कार। उनले भनेका थिए, म कहिल्यै अटोमोबाइल उद्योगमा आउने विचार राख्दिन, तर म जान्दछु एउटा राम्रो कार बन्न सक्छ। फेस्क्यू लाम्बोर्गिनी दूधको भित्री शक्ति चिन्न सक्यो भने घिउ भएर लामो कालसम्म उपयोगी हुन सक्छ। मित्र, अँधेरो होइन डर, उज्यालो हो तपाईँ डराएको। त्यो उज्यालो जुन तपाईँ भित्र छ र त्यसलाई उत्खनन गर्न डराउनुहुन्छ, त्यसलाई खोतलेर जोतेर खनेर निकाल्न डराउनुहुन्छ। जसै तपाईँ मथेर घिउ बनाउन तम्सिनुभयो, जीवनसित प्राप्ति मालामाल हुन्छ। कति रमाइलो छ बाहिरको अँधेरो र कति रमाइलो छ तरेलीको यो झिसमिसी उज्यालो। सँगै रहँदा साँझै रमाइलो। मेरो शिर निहुरिन्छ। लाइफ बॉय तरेली। तपाईं हाम्रो जीवन साराका सारा यो प्रकृतिमा निस्किने ऊर्जाको हिस्सा हो। ऊर्जा उत्सर्जनको एउटा हिस्सासित हामी सारा जोडिन्छौं। तपाईँ हामी बाँचेको सारा ब्रह्माण्डलाई तपाईले असाध्य मिहिन गरी हेर्नुभयो भने देख्नुहुनेछ सारा ब्रह्माण्ड ऊर्जा उत्सर्जनको हिस्सामा चलायमान छ। यो ब्रह्माण्डको हरेक थोक ऊर्जाको व्युत्पत्ति हो। हरेक थोक ब्रह्माण्डको ऊर्जाको यो महास्रोत भन्दा परतिर राखेर तपाईँ जीवनलाई बुझी भ्याउनुहुन्न वा अर्थ्याउन सक्नुहुन्न। ब्रह्माण्डको ऊर्जा पिण्डसित नै तपाईको हाम्रो सारा गन्तव्य जोडिन्छ। सायद त्यसैले एउटा बुद्धले भने हामी जे सोच्छौं हामी त्यसैको परिणाम हौं। हाम्रो मनले जे सोच्यो हामी त्यही बनेका छौं। हामी त्यसैको परिणाम हौं। एउटा बुद्धले भने तपाईं हामीसित दुविधा धेरै प्रसङ्गमा हुन्छ। तपाईं हामी धेरै सन्दर्भमा अलमलिन्छौं। हामीलाई लाग्छ हामी आफैसित केही पनि छैन, केही पनि रहँदैन, केही पनि रहेको छैन।
केही पनि हुँदैन। हामी आफैसितको ऊर्जाप्रति आश्वस्त हुन्नौं। वरिपरि थुप्रै विषयहरू छन्, थुप्रै वस्तुहरू छन्, थुप्रै संग्रहहरू छन्। तपाईले आफूभित्रको ऊर्जालाई जगाउन तपाई सोच्नुहुन्छ ती विषयहरू, ती वस्तुहरू, ती संग्रहहरू ऊर्जा हुन्। तपाई हाम्रो अलमल यही बिन्दुबाट सुरु भएको हो। हेर्नुहोस्, जिन्दगीका ऊर्जाहरू तपाई भित्र छ। त्यसलाई जगाउने, त्यसलाई उठाउने विषयको खोजीमा तपाई बाहिरी विषय र वस्तुलाई ऊर्जा भनिदिनुहुन्छ। अलमल बुझ्नुभयो नि? तपाई भित्रको ऊर्जालाई जगाउनको लागि, उठाउनको लागि तपाई बाहिरका विषय र वस्तुमा ऊर्जा भनेर हिँड्नु भएको छ। खासमा त्यो तपाईको मन हो जसले हरेक ऊर्जाशील विषय र वस्तुलाई इन्धनको रूपमा रूपान्तरण गरिदिन्छ। त्यही तपाईको मन। म इन्टरनेटमा एउटा सानो प्रसंग पढिरहेको थिएँ यतिखेर, एकैछिन अघि। एउटा बच्चो मच्छरको प्रसंग हो। बालक मच्छर के भर्खर भर्खर हवाई यात्राबाट फर्किएको छ। प्रसंग हो यो। एउटा बच्चो बालक मच्छर हवाई यात्राबाट फर्किएको छ। अब बच्चो मच्छर की आमा सोध्छे, कस्तो रह्यो हवाई यात्रा? अब बच्चो मच्छर उत्साहित भएर भन्छ, बडो गजब भयो नि। प्लेन भित्र जब म उडिरहन्थे, मानिसहरू म वरिपरि दुई हात पड्काएर थपडी बजाउँथे हो। कस्तो रमाइलो। मित्र, मच्छर आफूलाई मार्ने हातलाई थपडीको रूपमा लिन्छ। प्याट्ट प्याट्ट दुई हात पड्काएर मच्छर मार्न खोजिरहेका थिए ती यात्रुहरू। तर मच्छर आफूलाई मार्ने हातलाई थपडीको रूपमा लिन्छ। मलाई लाग्छ तपाई हाम्रो यो मन छ नि, हरेक पल सकारात्मकताका लागि उपलब्ध छ। हरेक पल त्योभन्दा तल वा त्योभन्दा माथि भयो कि चुक भयो, बुझ्नुभयो हुन्छ। हर पल उपलब्ध छ सकारात्मकताका लागि। सायद त्यसैले एउटा बुद्धले भनेका छन्, हामी जे सोच्छौं हामी त्यसैको परिणाम हो। तर तपाईं र मेरोमा समस्या नै कहाँ उब्जियो भने हामी आफूभित्रको सकारात्मक ऊर्जालाई पहिचान दिन्नौं र जिन्दगी भरि नै नभेटिएको भनेर तमासा गरिबस्छौं। यो तमासा नभई के हो भन्नुस् त? धेरै पुरानो प्रसंग हो यो, धेरै पुरानो। राजा महाराजाहरू हुने बेलाको प्रसंग यो। एउटा देशमा एकजना राजा कस्ता थिए भने उनको एउटा खुट्टा र एउटा आँखा मात्रै थियो। एउटा खुट्टा र आँखा मात्रै। उनी छुट्टै किसिमका सपाङ्ग थिए। देशका प्रजा सबै खुश थिए किनकि राजा विद्वान थिए र साह्रै बुद्धिमान पनि। एक दिनको कुरा हो, राजालाई आफ्नो तस्बिर उतार्न मन लाग्छ। हेर्नुहोस्, त्यो बेलामा क्यामेरा निस्किसकेको थिएन। अब धेरै पुरानो कुरा भएको हुनाले कलाकारहरूले चित्र उतार्थे। अब राजाले देश विदेशबाट कलाकारलाई निम्तो दिएका छन् र उनले घोषणा गरे, राम्रो चित्र बनाएर दरबारमा झुन्ड्याएर राख्ने हो। लो आओ, कसले बनाउँछ राम्रो चित्र। दरबारमा एक से एक चित्रकार उपस्थित छन्। अब कलाकारहरू छलफल गरिरहेका छन्। राजा स्वयं एक आँखे छन् र लङ्गडो छन्। यिनको तस्बिर कसरी राम्रो हुन सक्छ?
त्यो त असम्भव जस्तै हुने भयो नि। राजाको तस्बिर राम्रो बनाउने। अब यदि राजाको तस्बिर राम्रो बनेन भने राजाले दण्ड पनि दिने भए। राजा हुन्, दण्ड दिने अधिकार राख्दथे। कलाकारहरू हच्किएका छन् हेर्नुहोस् है। अब कलाकारको झुण्डबाट पछिल्लोतिरबाट एकजना कलाकार हात उठाउँछन् र राजाको चुनौती स्वीकार्छन्। जस्तै सुकै दण्ड भए पनि ठिक छ, तर म बनाउँछु, राम्रो चित्र बनाउँछु। लामो समय लगाएर चित्रकारले राजाको ठूलो तैलचित्र उतार्छन् र प्रस्तुत गर्दछन्। कलाकार सभामा सारा कलाकार सबका सब आफ्नो औला दाँत मुनि टोक्छन् आश्चर्य भावमा। कलाकारले राजाको चित्र कसरी बनाएका छन् भने राजा अरबी घोडामा चढेको देखाएका छन्। हेर्नुहोस् राजालाई, जसमा राजाको एउटा खुट्टा देखिन्छ अघिल्तिर, नभएको खुट्टा घोडाको अर्को भागतिर राखिदिएका छन्। राजा एउटा आँखा चाहिँ बडा महारानीको हावामा उडेको कपालले छोपिएको छ। राजा अचम्बित हुन्छन् कलाकारको चित्रकारिता देखेर। उनी दङ्ग पर्दछन्। कति बाठो तरिकाले चित्रकारले राजाका सारा कमजोरीहरूलाई लुकाइदिएका छन्। चित्र हेर्नेले पत्तो नपाउने गरी चित्रमा राजाका एउटा खुट्टा र एउटा आँखा नदेखिने भएको छ। तर यस्तो लाग्छ उनी भनिरहेका छन्, उनी घोडा कुदाइरहेका छन्। कलाकार सभामा चित्रकारको प्रशंसा हुन्छ। राजा उनलाई पुरस्कारको रूपमा थुप्रै खान्की पनि दिन्छन्। मित्र, कलाकारले केही चमत्कार गरेका होइनन्। उनले केवल राजाको नकारात्मकतालाई छोपी मात्रै दिएका हुन्, नदेखाइदिएका मात्रै हुन्। यो जिन्दगीमा तपाई जतिखेर नि अरूसितको भद्रता मात्रै देख्नुहुन्छ, तपाईको मनले राम्रो मात्रै, सकारात्मकता मात्रै बनाउन थाल्दछ। तपाईसित बिग्रेको कति मात्रै हो भने तपाई अरूकोमा नाट्टीकुटी मात्रै निकाल्नुहुन्छ। यो पनि छैन, ऊ पनि छैन, यो पनि भएन, उसले पनि गरेन, यस्तो पनि भएन। सारा जिन्दगी खराब उत्खनन गर्दा तपाई भित्र खराबहरू थुप्रिएको मात्रै हो। त्यसैले एउटा बुद्धले भने, हामी जे सोच्छौं हामी त्यही हौं, त्यसैको परिणाम हौं। तपाईको मन तपाईको परिणाम हो। हुन्छ। लाइफ बॉय तरेली। तपाई हामी यो जिन्दगीमा जहिल्यै एउटा पेचिलो गुह्यसित जम्का भेट गरिराखेका हुन्छौं। हामी विस्मित बाँच्छौं। पेचिलो गुह्यसित भेट हुन्छ, हामी विस्मित बाँच्छौं। एकपटक होइन, घरिघरि जम्का भेट, आकस्मिक रूपमा त्यो गुह्यसित हाम्रो भेट हुन्छ र फेरि विस्मित भएर यो जिन्दगी बिताउँछौं। पृथ्वीको यो भाग जहाँ हामी बाँचेका छौं, जहाँ हामी बाँच्छौं, त्यहाँ जीवनधर्मीहरूले हजारौं लाखौं वर्षदेखि निकालेको निचोड हो। हामी सबै आन्तरिक सुखको खोजीमा हिँडेका हुन्छौं। यो लाखौं वर्षदेखि निक्लेको यो निचोड हो।
जीवनको आधारभूत अझै भुइँ यथार्थसित जोडिएको तत्त्व नै हो हाम्रो आनन्दको खोज। हाम्रा जीवनका सारा उटपट्याङ, सारा कारोबारको एउटा रमाइलो सूत्र छ। मैले उटपट्याङ भने, मैले कारोबार भने, त्यो कारोबारको, त्यो उटपट्याङको निचोड के हो भने जोसित जे छ नि त्यही बाँड्ने हो, त्यही दिने हो। तपाईँ र म कहाँ बिग्रिएका हौं भने हामीले धेरै हुनेले दिने भनेर बुझ्यौं। हामीले आफूसित नभएको थोक दिएर दानी हुन खोज्यौं। हामीसित यहीँनिर उटपट्याङ भयो। पृथ्वीको यो भाग जहाँ हामी बसेका छौं, हामीले सिकेको मात्रै के हो भने जे तपाईसित छ त्यही बाँडिने हो। तपाईले देख्नु भएको हो नि, ज्ञानीहरूले ज्ञान बाँडेर हिँडेका हुन्छन्, ज्ञानीहरूले ज्ञान बाँडेर हिँडेका हुन्छन्। डरपोकहरूले बाँड्ने भनेको नि डर मात्रै हो। डरपोकहरूले ज्ञान बाँड्न सक्छन्? सक्दैन। उसले तपाईलाई हौसला दिएको देख्नु भएको छ डरपोकहरूले? सक्दैन। तपाईँ त्यही दिन सक्नुहुन्छ जुन तपाईसित छ। असाध्यै सरल गणित छ हाम्रो जीवनको, तर यही गणितलाई हामी बिगार्छौं र जीवनलाई जटिल बनाइदिन्छौं। हामी आफूसित नभएको थोक दिन खोजेर आफ्नो जिन्दगी जटिल बनाउँछौं। हामीलाई लाग्छ भएको त सबैसित छ, के दिनु? तर होइन, भएकोसित नै बाँड्ने हो। बाँड्ने कुरा, साटासाट गर्ने कुरा तपाईसित भएको विनिमयसित गरिन्छ। असाध्यै सरल गणित हो यो। ध्यान दिएर हेर्नुभयो भने जो दुखित छ भित्रदेखि, त्यसले दुःख मात्रै दिन जान हुन्छ। तपाईँ आफ्नो दैनिक जीवनमा पनि यसलाई अभ्यास गरेर हेर्नुहोला। अरूलाई दुःख दिनेहरू आफ्नो आन्तरिक जीवनमा साह्रै दुःखपूर्ण जीवन व्यतीत गरिरहेका हुन्छन्। दुखियारीहरूले निर्माण गरेको दुश्चक्रलाई तपाईले गाँठो फुकाई फुकाई खोली हेर्नुभयो भने देखिन्छ ती कसरी आफूसित मात्रै होइन आफ्नो वरिपरि पनि दुःखहरू निर्माण गरिराखेका हुन्छन्। जिन्दगीको यो गणित ती जान्दैनन्, म त्यस्तो भन्दिनँ, तर तिनलाई त्यो दुष्चक्र मन पर्छ के। ती दुखी मात्रै होइन, परपीडक हुँदै जान्छन्। तपाईँ हामी सोध्छौं मानसिक रोगीहरू अस्पतालहरू मात्रै हुन्छ, होइन। साधारण जीवनमा तपाईँ हामी वरिपरि नै थुप्रै त्यस्ता परपीडनका पीडितहरू खुल्ला घुमिरहेका हुन्छन्। विचार गर्नुहोस्, हेर्नुहोस्। भलै तपाईँ र तपाईँ जस्ता थुप्रैले त्यस्तालाई माफ गरिदिइराख्नुहुन्छ। परपीडकहरू अस्पतालमा भेटिन्छन् भनेर सोच्नु हाम्रो गल्ती हो। तपाईँ हामी वरिपरि नै घुमिराखेका हुन्छन् ती। मेरा एकजना मित्र छन्, उनीसित कुनै दिन मोटरसाइकल पछिल्तिर बसेर यो शहरमा हिँड्ने अवसर पाउनुभयो भने अवश्य त्यो अवसर नगुमाउनु होला तपाईले। रवि श्रेष्ठ हौ, तपाईँ चिन्नुहुन्न, म थाहा छ। त्यही तनुसुरको रवि श्रेष्ठ मोटरसाइकलमा पछिल्तिर बसेर काठमाडौँको उत्ताउलो सडकमा हिँड्दा तपाईँ ध्यानमा हिँडा जस्तो हुनेछ। एकपटक म त्यसै गरी रविसित कतै गइरहेको थिएँ। एउटा मोडमा एउटा ट्याक्सी भुइकिएर मोडिएर आयो। हेर्नुहोस्, हामी दुवै लड्दै लड्दै बाँच्यौं।
ठोक्या त होइन, तर ठोकिरा जसो गरेर उसले चेप्यो। धन्य केही भएन। रविले सुविस्ताले मोटरसाइकललाई छेउ लगायो। ट्याक्सी ड्राइभर कराउन थाल्यो। हेर्नुहोस्, तथा नाम गाली गर्यो। रवि मुस्कुराउँछन् र माफी माग्छन्। पछिल्तिर बसेको म, मेरो पारा एकाएक तातियो। हामी दुवै अगाडि मोटरसाइकलमा हिँडेछौं। म भत्तिएर रविलाई भन्छु, के गरे हौ तिमीले? त्यो ट्याक्सी ड्राइभरलाई त्यसै छोडिदिऊ? गल्ती उसैको थियो नि। उसले गल्ती गरेर गलत दिशाबाट उछिनेको थियो। उल्टै उही गाली गरिरहँदा तिमी माफी मागिरहेका थियौ। धन्य हामी जोगियौं, नत्र यतिखेर अस्पतालको बेडमा हुन्थ्यौं। अब मोटरसाइकल चलाइरहेका रवि भन्छन्, हेर शरद, धेरै मानिसहरू त्यो फोहोर उठाउने ट्रक जस्ता हुन्छन् यो सडकमा। ती सारा फोहोर आफूभित्र ठुसेर हिँडिराखेका हुन्छन्। जिन्दगीमा जुन चिजहरू चाहिँदैन, आवश्यक नै पर्दैन, त्यो बोकी हिँडेछन् मानिसहरू। त्यो रिस त्यसै मध्येको एक हो। तुजुक त्यसै मध्येको एक हो। निराशा, चिन्ता, सब फोहोर आफूभित्र ठुसेर मानिसहरू सडकमा निस्किन्छन्। आफूभित्रको फोहोर उटासपटास भएपछि ती अरूमाथि खन्याउने मौकाको खोजीमा हुन्छन्। कहाँ फालु हुन्छ तिमीलाई। मौका पाउन साथ ती फालिहाल्छन्। मलाई थाहा छ, सडकमा त्यस्ता थुप्रै मानिसहरू वाहन चलाइराखेका हुन्छन् र ती मौका पाउन साथ आफ्नो फोहोर फाल्छन्। त्यसैले म त्यस्ता मानिसहरूसित एउटा दूरी बनाएर हिँड्छु र मुस्कान दिएर बिदा हुन्छु। किनकि मैले यिनले फालेको फोहोर स्वीकारे भने म आफै स्वयं फोहोर फाल्ने ट्रक भइहाल्छु नि। अर्काको फोहोर म टिपेर हिँड्नु? त्यो ट्याक्सी ड्राइभर जस्तै जताततै फोहोर खसाल्दै हिँड्न थालु म? त्यसैले मेरो हिसाब सोझो छ, फोहोर नलेऊ। फोहोर नलिँदा पनि सफा होइन्छ। यो जिन्दगी रमाइलो छ। जो तिमीसित राम्रो व्यवहार गर्छ त्यसलाई धन्यवाद दिएर अगाडि बढ, र जो राम्रो व्यवहार गर्दैन तिमीलाई मुस्कुराएर माफी गरिदेऊ। सबै अस्पतालमा हुँदैनन्। केही परपीडकहरू सडकमा घुमिराखेका हुन्छन्। परपीडकहरू तपाईँ पछिल्तिर हुन्छन्। तपाईँ रविसित मोटरसाइकल पछिल्तिर बसेर काठमाडौँका सडकमा हिँड्नु भएको छैन, मलाई थाहा छ। धरोधरमा यो जिन्दगी छ नि, रमाइलो, रोमाञ्चक।